अहिले म राउते रुमतेक क्षेत्र अन्तर्गत अदमपुल जुनियर हाई स्कुलमा छु र यो स्कुलमा जब हामीले प्रवेश गर्यौँ एउटा कुनै प्राइभेट स्कुलमा एन्ट्री गरेको जस्तो हामीलाई अनुभव भयो र अहिले हामीसँग हुनुहुन्छ यो स्कुलको हेडमिस्ट्रेस निरूपा राई र यो स्कुलमा यो स्कुलको म्यानेजमेन्ट कस्तो प्रकारले अगाडि बढाइरहनु भएको छ हामी उहाँबाट सुन्नेछौँ म्याम यो स्कुलमा जब म पसेँ है यहाँ एउटा म्यानेजमेन्ट एउटा राम्रो तरिकाले पाएँ एउटा जुनियर हाई स्कुल जुन गभर्मेन्ट जुनियर हाई स्कुल एउटा प्राइभेट स्कुलको जस्तो एउटा रूपरेखा पाएँ है कस्तो प्रकारले तपाईँले स्कुललाई म्यानेजमेन्ट गरिरहनु भएको छ फर्स्टली लाइक वाट टु से एज अ हेड जस्ट आई फिल इट इज ए ओके अब सिन्स अब आइ एम द हेडमिस्ट्रेस सो हेडमिस्ट्रेस भएको कारणले गर्दाखेरि चाहिँ इट इज माई ड्युटी यु नो अब स्कुललाई कस्तो प्रकारले चलाउनु पर्ने सो एज अ एडमिनिस्ट्रेटिभ हेड चाहिँ आई फिल मैले टिचर्सहरूलाई मोटिभेट गरेर यु नो एन्ड इभन द स्टुडेन्ट्सहरूलाई वेल डिसिप्लिन्ड बन्नुमा एन्ड देयर आर मेनी वेज हुन्छ थुप्रै तरिकाले अब हामीले अप्नाउने कोसिस गर्दैछौँ जस्तै अब स्पेसल एक्टिभिटिजहरू हामीले गरेकै हुन्छौँ यहाँनिर अफकोर्स अब बाहिर जहाँसम्म पुग्छ पुग्दैन थाहा छैन बट हामी टिचर्सहरू स्पेसली टिचर्समा चाहिँ अब वी डोन्ट ह्याभ एनी सर्टेज अब एउटा प्लस पोइन्ट भनौँ अब देयर इज नो सर्टेज अफ टिचर्स है अब टिचर्समा टिचर्स नै छ हाम्रोमा प्लस वान फ्यामिली वान जबको पनि उनीहरू पनि एकदमै के भन्नु हार्डवर्किङ डेडिकेटेड पाएको छु नन टिचिङ स्टाफहरू पनि त्यत्तिकै छौँ सो यसले गर्दाखेरि चाहिँ हाम्रो टिमवर्क एकदमै राम्रो के के एक्टिभिटिजहरू गराउनु स्पेसल एक्टिभिटिजमा भन्दा चाहिँ फर्स्टै हुन्छ हाम्रो डस्टबिन फ्री स्कुल हामी एकदमै कुनै पनि स्कुल क्लासमा गयो भने डस्टबिन भेट्दैन अफकोर्स एउटा कुच्चो चाहिँ हुन्छ एउटा चेप्ला पनि पाउनु सक्नुहुन्छ त्यो चाहिँ के हुन्छ भने नानीहरूले जुत्ताहरूबाट मडहरूलाई माटो लागेको हुन्छ त्यो माटोलाई चाहिँ उनीहरूले पुस्दै भित्र ल्याएको हुन्छ र त्यो माटो मात्रै सोर्नु हो त्यो कुच्चोको काम चाहिँ वेरएज उनीहरूको बस्ने डेस्क बेन्चमा हुन्छ उनीहरूको डेस्कको छेउमा चाहिँ एउटा ग्रिन ब्याग ग्रिन डिस्पोजेबल ब्याग राखेको हुन्छ र त्यो ब्यागमा चाहिँ खालि पेपर र उनीहरूले पेन्सिल तिखारेको हुन्छ त्यो पेन्सिल सेभिङ्स र पेपर मात्रै हाल्नु पाउँछ जो चाहिँ डिस्पोज हुनसक्छ है डिके भएर जान्छ कुहिएर जानु सक्ने सामान हो र प्लास्टिक एकदमै अलाउ छैन यो स्कुलको गेटदेखि भित्र त हामी प्लास्टिकै एकदम अलाउ गर्दैन उनीहरूले हामी यति भन्छु लन्चमा तिमीहरू बाहिर जाऊ तिमीहरू जे खानु मन छ क्यान्टिनमा खानु र जहाँ खायो त्यहीँ नफ्याँक्नु त्यो चाहिँ प्लास्टिक कभर चाहिँ स्कुलभित्र चाहिँ एकदमै ल्याउनु पाउँदैन सो हामीले टाइम टाइममा गेटमै बसेर चेकिङ पनि गर्छौँ क्लासरुम अगाडि पनि चेक पनि गर्छौँ र एभ्री टिचर क्लास जानेपछि ग्रिन ब्याग पनि खोदाल्छ हामी र ग्रिन ब्याग खोदाउँदाखेरि चाहिँ त्यति हो एउटा प्लास्टिक पनि हुँदैन कोही कोही बेला चाहिँ के हुन्छ भने उनीहरूको बर्थडे सेलिब्रेट गर्छ नानीहरूले र बर्थडे सेलिब्रेट गर्दाखेरि उनीहरू मिठाई चक्लेट बोकेर आउँछ त्यो पनि हामीले बट आफै ब्यागमा इभन हामी टिचर्स पनि अहिले मेरो अफिसमा जानुभयो भने पनि डस्टबिन छैन मेरो टेबलमा पनि ग्रिन ब्यागै राखेको छु मैले यहाँ मैले अघि है नानीहरू एकदमै इङ्ग्लिस जुन चाहिँ यो क्राफ्टहरूलाई उहाँहरूले जुन तरिकाले उहाँले एक्सप्लेन गर्नुहुँदै थियो सानो जुनियर स्कुल प्राइमेरी सेक्सनकोहरूले इङ्ग्लिस एउटा फ्लुएन्सी एकदमै राम्रो मैले पाएँ है इङ्ग्लिसमा पनि एउटा एक्स्ट्रा तपाईँले काम गर्नुहुँदैछ यस यसको लागि चाहिँ हामी एकदम मिसन इङ्ग्लिस स्टार्ट गरेको छौँ हेर्नु सक्नुहुन्छ भने यो प्ल्याक कार्ड पनि छ हाम्रोमा मैले ल्याउनु सक्छु होला सो एउटा प्ल्याक कार्ड मिसन इङ्ग्लिस सो वेन एभर द स्टुडेन्ट्सहरू बाहिर जस्तै सर्ट ब्रेकमा लन्च ब्रेकमा बाहिर आउँछ गुटु टुटु रस हुन्छ है अन्त उनीहरू कोही कोही बोल्छ बोल्दै गरेको हुन्छ तर हामी कोही न कोही गएर चाहिँ एकजना प्ल्याक कार्ड बोकेर चाहिँ पस्छ हो त्यसो त्यो देख्नु बित्तिकै उनीहरूले मिसन इङ्ग्लिस वी हेभ टु टक इन इङ्ग्लिस भनेर चाहिँ उनीहरू त्यतिकै बानी बसिहाल्छ प्लान्टेसनमा यहाँ मैले हर्बल जोन भनेर देखेँ है एउटा कि त्यहाँ मेडिसिनल प्लान्टहरू या कस्तो प्रकारको प्लान्टहरू रोप्नु यो चाहिँ एकदम इको क्लबले हेर्दैछ हर्बल जोन्स इको क्लब त्यसमा हाम्रो अभियसली साइन्स टिचर हुनुहुन्छ मेलोडी म्याम सी इज अटेच टु इट है अन्त उहाँले नै सबै अल हर्बल जोन भनेर यो चाहिँ हामीले इन्भाइरोमेन्ट वर्ल्ड इन्भाइरोमेन्ट डेमा चाहिँ गयो त्यति बेला हामी एसएमसी मेम्बर्सहरूलाई इन्भाइट गरेको थियौँ र उहाँकै प्रेसेन्समा हामीले यो हर्बल जोन पनि स्टार्ट गरेको प्राय हामीले देखेका छौँ है स्कुल पक्ष र एसएमसी प्राय अब है कति ठाउँमा मिसअन्डरस्ट्यान्डिङहरू भएर कामहरू अधुरो रहेको इन्फ्रास्ट्रक्चरहरूमा कन्स्ट्रक्सनमाहरू प्रब्लमहरू भइरहेको है यहाँको कस्तो प्रकारले तपाईँको एसएमसी र स्कुलको टिचरहरूसँग कस्तो खालके एउटा के भन्छ बन्डिङ छ यो स्कुल अगाडि बढाउनुको लागि यसको लागि चाहिँ एकदमै वी द स्कुल फर्टिनिटी इज लक्की इनफ भनौँ न हामी यति साह्रो भाग्यशाली नै ठान्छौँ हाम्रो प्रेजेन्ट एसएमसी मेम्बर्ससँग पाउने उहाँहरू अब म पनि यो स्कुल आएको 2 इयर्स हुँदैछ र हाम्रो जिल्ला पञ्चायत सर पनि 2 इयर्स नै हुनुहुँदैछ साथै एसएमसी पनि त्यति बेलै मैले नयाँ फर्म गरेँ है सो
यो एसएमसीसँग एकदमै तालमेल मिलेर नै हामी काम गर्दैछौँ उहाँहरू हामीले यो इभन यो एनुअल फङ्सन सेलिब्रेट गर्नुको लागि पनि हुन्छ नि अब जस्ट मैले अब बिगिनिङ अफ द सेसनमा भनेको थिएँ सर हामी योपालि चाहिँ एनुअल फङ्सन गरौँ बिकज अदमपुलमा अहिलेसम्म कहिले पनि भएको छैन सर र हामी गरौँ भन्दाखेरि उहाँहरू सबैजना जोसिनु भयो जोसिनु भएर यहाँ सबै पनि चिफ गेस्टसम्म अब ल्याउनुसम्म पनि अब उहाँहरूले साथ दिनुभएको छ उहाँहरू हामी सँगसँगै गएर चिफ गेस्टलाई इन्भिटेसन दिनुदेखि लिएर फाइनेन्सियली सपोर्ट गर्नु हुन्छ नि एकदमै अब ब्याकबोन नै भन्दाखेरि नै हुन्छ उहाँहरू चाहिँ विशेष गरी सँगसँगै अब है एचिभमेन्ट सँगसँगै समस्याहरू पनि हुन्छ नि है स्कुलले कस्तो कस्तो समस्याहरू फेस गरिरहेको छ जसमा कि ट्याकल गर्नुपर्ने त्यसलाई सल्भ गर्नुपर्ने समस्या चाहिँ अब एउटा भनिहाल्यो हामीले एउटा मिसन इङ्ग्लिस एकदमै हामीले स्टार्ट गर्दैछौँ यसमा यति पनि हुन्छ कि टिचर्सहरूले नबोल्दाखेरि हाम्रो एउटा मिसन इङ्ग्लिस भन्ने फाइन बक्स पनि छ होइन त्यो चाहिँ एप्लिकेबल ओन्ली फर द टिचर्स है त्यो हुन्छ र गार्जियन्सहरूले पनि सँगसँगै नै गरिदियो भने एकदम राम्रो हुन्छ जस्तै यो गेट बाहिरदेखि त पर रोडसम्म नै हाम्रै नानीहरूले सफा गर्छ हाम्रो सफाइ कर्मचारीहरू हुनुहुन्छ वान फ्यामिली वान उहाँले नै हेर्दैछ अहिलेसम्म हो र यसमा म पनि भन्छु गार्जियन्सहरूले पनि यति स्कुलले गरिदिएको देख्दा चाहिँ उहाँहरूले पनि यसो गर्नुपर्ने रहेछ है सफा राख्नुपर्ने रहेछ है भन्ने एउटा हुन्छ है अन्त त्यही हो नानीहरूकोसँग अलिकति पढाइमा त्यति त्यस्तो या सपोर्ट चाहिँ गर्नु पर्यो इन्फ्रास्ट्रक्चर वाइज पनि अब हेऱ्यो भने त यतिको अब जुनियर हाई स्कुलमा अनि गभर्मेन्ट केही अरू सपोर्ट चाहिन्छ स्कुललाई गभर्मेन्टको तर्फबाट स्कुलबाट हामी चाहिँ यति नै हो एउटा चाहिँ हो हाम्रो यहाँ ग्राउन्डमा एउटा टोइलेट छ त्यो हामी एकदमै कोसिस गर्दैछौँ भत्काउनुको लागि किन भन्दाखेरि चाहिँ त्यो ग्राउन्डको बिचमा भएको कारणले गर्दाखेरि नानीहरू राम्रोसँग खेल्नु पाएकै छैन यो पनि प्रोसेस गरेको 2 इयर्स भइसक्यो 2 वर्ष भइसक्यो अहिले पनि इन्जिनियरिङ सेलमा गएर नै त्यो फाइल अड्किरहेको रहेछ हो त्यहाँ इन्जिनियरिङ सेलले हामीलाई पास गरेकै छैन हुन त एइजेई आएर हेरेर पनि गइसक्यो हो तर पनि केही हुनु सकेकै छैन त्यो एउटा एकदमै ठुलो समस्या नै हाम्रो लागि भइ नै नराख्नु सकेको छैन त्यो बाहेक त अब के भन्नु अब स्कुल रिपेयरिङ अघि अलिकति सर एरिया मैले ला भनिहालेँ है त्यहाँ त्यो बेसमा र स्कुलको नामकरण स्कुलको हामी एकदमै ल्यान्ड डोनर जो उहाँ स्वर्गीय तारा देवी न्यौपाने हुनुहुन्छ उहाँको ठुलो इच्छा थिएछ कि यो स्कुल चाहिँ उहाँले डोनेट गर्नुभयो तर उहाँको हस्बेन्डको नाममा सारिदिनु भनेर चाहिँ सो उहाँको फ्यामिलीले हामीलाई रिक्वेस्ट गर्नुभएको छ र यो रिक्वेस्ट पनि हामीले पहिलाको गभर्मेन्ट हुँदा पनि हामीले चढाएकै थियौँ तर त्यो अब कता हो के हो अब प्रोसेस हुन सकेन र यो नयाँ सरकारको लागि गर्दाखेरि चाहिँ आज एउटा एमएलएको माध्यम हामीले यो रिक्वेस्ट पनि हामीले चढाइरहेको छौँ थ्याङ्क यू सो मच चाहिँ श्रीकृष्ण न्यौपाने गभर्मेन्ट जुनियर हाई स्कुल भनेर चाहिँ भनौँ भनेर चाहिँ थ्याङ्क यू सो मच थ्याङ्क यू